जय श्रीमन्नारायण। हाम्रो श्री प्रभुनामृतमको वाचन श्रृङ्खला चलिरहेको छ। हामीले 90औं अध्यायसम्मको नेपाली अनुवादको वाचन गरिरहेका छौँ र आज यो श्री वैष्णव विवाह परिषद नेपालद्वारा प्रकाशित स्वामी श्री पद्मधराचार्यजीद्वारा नेपालीमा गर्नुभएको अनुवादको वाचनको यो श्रृङ्खला 91औं अध्यायबाट सुरु हुँदैछ। पूर्वोक्त वृत्तान्त सुनेर प्रसन्न हुनुभएका वेदान्ती स्वामी श्री भट्टपराशर स्वामीसँग श्री गोदादेवीको विवाहको मङ्गलमय अरू कुरा सुनाउन प्रार्थना गर्नुहुन्छ। उहाँको प्रार्थना स्वीकार गर्दै श्री भट्टाले भन्नुहुन्छ, आफ्ना अपरिमित लावण्य सौन्दर्यले श्री गोदादेवीको चित्त अपहरण गरेर भगवान श्रीरङ्गम त सवारी भयो, किन्तु यता श्रीरङ्गको दर्शन नपाएर रात दिन गोदादेवीजी विरह व्याकुल भई छटपट्याउने स्थितिमा पुग्नुभयो। जसरी श्रीकृष्ण मथुरा सवारी हुँदा राधाजी भगवानका यादमा ध्यानमग्न रहनुहुन्थ्यो, त्यस्तै अवस्था गोदादेवीको पनि भयो। पुत्रीको यस्तो विरहावस्था देखेर पिता श्री विष्णुचित्त स्वामी झन् दुःखी हुनुभयो। उहाँ मनै मन के सोच्न लाग्नुभयो भने छोरीले हुन त असाध्य राम्रो वर चुनेकी छिन्, तर के गर्नु, श्री रङ्गनाथ त देवादिदेव भगवान हुनुहुन्छ, त्यस्ताका साथ गोदाको पाणी ग्रहण कसरी सम्भव होला र? यो बडो कठिन हुने भयो, अब के गरौँ भन्ने सोच्दा सोच्दै स्वामीजी श्रीरङ्गम पुग्नुभयो। मन्दिरमा स्वामीजी खानपिन पनि नगरी सुतेको देखेर भक्त परवश भगवानले उहाँलाई स्वप्न दिनुभयो। हे वेदान्तिन, भगवानले, हे ससुराजी, तपाईँ कष्ट नगर्नुहोस्, खुरुक्क आफ्नै छोरी गोदालाई यता श्रीरङ्गम लिएर आउनुहोस्, म आफै सबैको समक्ष पाणी ग्रहण गर्छु। तपाईँ किन यसरी बेकारमा चिन्ता गर्नुहुन्छ? म हुँदाहुँदै सपनाबाट बिउजिएपछि श्री सूर्यलाई असाध्यै प्रसन्नता भयो र घर गएर यो सारा कुरा आफ्नै छोरी गोदालाई सुनाउनुभयो र आनन्दसँग भगवत कैङ्कर्य पूर्ववत गरेर बस्न लाग्नुभयो। भगवत भक्तिमा सदा आनन्दित रहने गोदादेवी पनि पिताको त्यत्रो विचार देखेर झन् आनन्दित हुनुभयो। पतिव्रता गोदादेवीको लोकरक्षाका लागि भगवत प्राप्ति स्वरूप श्री धनुर्मास व्रतको अनुष्ठान गर्न लाग्नुभयो। जसरी उति बेला गोपिनीहरूले भगवान श्रीकृष्णलाई प्राप्त गर्नका लागि श्री कात्यायनी देवीको मार्गशीर्ष महिनामा केवल हविष्यान्न मात्रै भोजन गरेर नित्य अनुष्ठान गर्नुभएको थियो, ठिक त्यसै गरी गोदादेवीले पनि व्रत गर्न लाग्नुभयो। घरैमा श्रीरङ्गनाथ भगवानको विग्रह स्थापना गरेर सजाउनुभयो। नित्य ब्रह्म मुहुर्तमा जागा भएर नित्य कृत्यहरू निर्वाह गरी उज्यालो लुगा पहिरिएर भगवान श्रीरङ्गनाथको ध्यान गर्नुहुन्थ्यो। श्री तिलक धारण गरेर भगवानको पूजा गर्न बस्नुहुन्थ्यो। भजन गरेर अनि भगवानको आरती गर्नुहुन्थ्यो। घिउ, चिनीको, मुङको मिठाईहरू भोग लगाउनुहुन्थ्यो। पान, सुपारी, मसलाहरू निवेदन गर्नुहुन्थ्यो अनि निराजन आदि गरेर प्रदक्षिणा गर्नुहुन्थ्यो। अञ्जली बाँधेर भगवानका समक्ष बडो प्रेमले निश्चल ध्यान गर्दै मेरो पाणी ग्रहण गर्नुहोस् भनेर प्रार्थना गर्नुहुन्थ्यो। हजुर बिना मेरो कुनै पनि गति छैन भन्ने अनुभव गर्नुहुन्थ्यो। एक छाक मात्रै भगवत प्रसाद नैवेद्यहरू ग्रहण गर्नुहुन्थ्यो। ब्रह्मचारिणी श्री गोदादेवीले रङ्गेशलाई आफ्नो हृदयमा धारण गर्नुभयो। राधिकाले श्रीकृष्ण धारण गरे जस्तै मार्गशीर्ष महिनाभरि खुब विचित्रको यस्तो व्रत गर्नुभयो। हरेक दिन एक एक गाथा नवीन नवीन भक्तियुक्त कविता गरेर भगवानलाई त्यस्तै कविताले आरती गर्नुहुन्थ्यो। श्री गोदादेवी व्रत भई भूमिमै शुकला गर्नुहुन्थ्यो। श्री गोदादेवीको हृदय सदा श्रीरङ्गनाथमै लीन रहन्थ्यो। व्रतको समाप्ति अर्थात् मसान्तको दिन मुसु मुसु हाँस्दै भगवान श्रीरङ्गनाथले श्री गोदादेवीलाई स्वप्नमा, शुभे, म तिमीदेखि सन्तुष्ट छु भन्नुभयो। अनि श्री भट्टनाथ सूरी गोदादेवीलाई साथ लिएर श्रीरङ्गम पुग्नुभयो। आफ्नो कैङ्कर्यमा नित्य कैङ्कर्यरत भक्तका सारा मनोकामनाहरू पूर्ण गर्ने भएका श्रीरङ्गनाथ भगवानले श्री गोदादेवीलाई आफ्नो 8वां कक्षमा अर्थात् रङ्गमन्दिरको 7 प्रकोटापछि भगवान विराजमान हुने गर्भगृहमा सारा भक्तहरू एवं भागवतहरूका अगाडि सविधि मङ्गलमय पाणी ग्रहण गर्नुभयो। भगवानले विवाह गरेपछि श्री गोदादेवीजीको विग्रह सबै 108 दिव्य देशहरूबाट प्रकट भए। स्वर्ण रजत मणिमय विग्रहको त्यति बेलादेखि आजसम्म पनि भगवान श्रीदेवी, भूदेवी, नीलादेवीका साथ पूजा हुन्छ। यस प्रकार श्री गोदादेवीको अत्यन्त विचित्र यो कथा सुन्ने पढ्ने सबैले सर्व प्रकारको मङ्गलहरू प्राप्त गर्नेछन्। यसरी श्री प्रभुनामृतको श्री गोदादेवीको श्रीरङ्गनाथ भगवानका साथ विवाह नामक 91औं अध्याय समाप्त भयो। अब 92औं अध्यायमा श्री गोदादेवीको विवाहको विशद वर्णन गर्नुहुन्छ। श्री भट्टार स्वामीलाई प्रणाम गरेर श्री वेदान्ती स्वामीले भन्नुभयो, हे आचार्य, हजुरलाई गोदादेवीको मङ्गलमय जुन प्राणी ग्रहणको वृत्तान्त छ सो सविस्तार वर्णन गर्नुहोस्।
त्यसपछि कृपा गर्ने श्री भट्टर स्वामीले भन्नुभयो, अघि भने जस्तै श्री रङ्गनाथ भगवानले श्री गोदादेवीलाई स्वप्नमा शुभे म तिम्रो स्तोत्रदेखि प्रसन्न छु, तिम्रा अर्चनाहरूदेखि प्रसन्न भएको हुनाले अब म तिम्रो पाणी ग्रहण गर्नेछु भनेर मर्जी भयो। बिहान सपनाबाट बिउजेपछि श्री गोदादेवीले आफ्ना पिता श्री विष्णुचित्त स्वामीसँग सपनाका कुराहरू प्रकट गर्नुभयो। उता श्री रङ्गनाथ भगवानको आफ्ना मन्दिरका प्रमुखलाई आज्ञा भयो, आधिकारिक तरिकाले नवरत्न जडित मेरो सवारी लिएर जाओ र अत्यन्त वैभवका साथ श्री विष्णुचित्त सूरीकी पुत्री श्री गोदादेवीलाई यहाँ लिएर आओ। भगवान श्रीनाथको आज्ञा पाएपछि अधिकारीहरू शीघ्रातिशीघ्र श्री धन्वी नव्यपुरी गए। श्री विष्णुचित्त स्वामीलाई भगवानको दिव्य आज्ञा सुनाए अनि अत्यन्त आश्चर्यचकित श्री विष्णुचित्त स्वामी त्यहाँ गएका भगवानको अधिकारीहरूका सामु प्रसन्न हुँदै उहाँहरूको खूब स्वागत आदर आदि गर्न लाग्नुभयो। यहाँ यस शुभ समाचारको विज्ञापन श्री सूरीद्वारा आफ्ना शिष्यहरू समक्ष भयो। त्यस नगरका राजा उहाँकै शिष्य हुनुहुन्थ्यो। श्री भगवानको मङ्गलाशासन गरेर श्री विष्णुचित्त स्वामीले राजा कहाँ आफ्ना शिष्य पठाएर खबर राजा श्री वल्लभदेवलाई पनि दिनुभयो। मथुरा भन्ने शहरमा रहने उक्त राजाले श्री गुरुदेवको यो शुभ समाचार सुने। आश्चर्यको सीमा नभएका श्री वल्लभदेव राजाको पालो समाचार सुन्ने बित्तिकै आफ्ना चारै प्रकारका सेनाहरूलाई ठिक पर्ने आदेश दिनुभयो। सबैलाई साथ लिएर स्वयं राजा श्री धन्वी नव्यपुरी आउनुभयो। त्यहाँ आएर श्री गोदा देवीको पूजा गर्नुभयो। सूर्यका साथमा सदा विद्यमान रहने प्रभासमान श्री जनकनन्दिनी सीताजी भगवान श्री रामचन्द्रलाई छोडेर कुनै अरू पुरुषका तर्फ हेर्दा पनि हेर्नुहुन्न थियो। त्यसै गरी हाम्री यी गोदाले भगवान श्री रङ्गनाथलाई छाडेर अरूको कामनासम्म पनि गरिनन्। त्यसैले श्री रङ्गनाथ भगवानकी प्राणप्रियामाथि अरू कुनै पुरुषको दृष्टि पर्नु पनि उचित छैन भन्ने विचार गरी छोरीलाई पालकीमा विराजमान गराएर त्यस पालकीलाई पनि खूब राम्ररी पीताम्बर वस्त्रले ढाकेर भेरी मृदङ्ग आदि अनेक दिव्य वाद्यहरू एवं जयघोष गर्दै श्री वल्लभदेवका महती सेनाको साथ श्रीरङ्गधाम जान भनेर प्रस्थान गर्नुभयो। श्री धन्वी नव्यपुरीदेखि लिएर श्रीरङ्गम पर्यन्त अनेक अनेक स्थानमा पुष्पमण्डपहरू बनाइएका थिए। श्री धन्वी नव्यनगरदेखि श्रीरङ्गमसम्मको जुन बाटो थियो त्यो यति राम्रो थियो कि वैकुण्ठ जाँदा जस्तो मार्गको वर्णन छ त्यस्तै लाग्दथ्यो। भगवान श्रीरङ्गनाथले कसरी श्री विष्णुचित्त स्वामीकी छोरी श्री गोदादेवीको पाणी ग्रहण गर्नुहुने हो भन्ने कौतूहलले सारा भक्तको मन यो देख्न कहिले पाइएला भनेर आत्तिएको थियो। चोल देश एवं पाण्ड्य प्रभृति देशहरूका जनसमुदाय श्रीरङ्गमतर्फ आइरहेका थिए, ओइरिएका थिए। यो उत्सव हेर्न आएका सबै नागरिकहरू श्रीरङ्गममा रहन लागेका थिए। श्रीरङ्गम त्यतिबेला नित्यमुक्त जीवहरूद्वारा परिपूर्ण श्री वैकुण्ठ जस्तै प्रतीत भइरहेको थियो। श्री विष्णुचित्त सूरी एवं राजा वल्लभदेवका साथ जब श्री गोदाजीको निचुलापुरीमा सवारी भएको थियो, श्रीरङ्गेशका अधिकारीहरूले यो सुसंवाद श्रीरङ्गनाथलाई सुनाए। यो शुभ समाचार सुन्ने बित्तिकै भगवानले निजुला नगरीबाट श्रीरङ्गमसम्मको बाटो खूब सजाइयोस् र त्यो सजाइएको बाटो गरेर श्री गोदादेवीलाई मेरा सन्निधिमा ल्याइयोस् भनेर आज्ञा भयो। निचुला नगरीदेखि श्रीरङ्गमसम्मको मार्ग फूलमाला, आँपका मन्जरी, केराका खम्बाहरूद्वारा सजाइयो। सर्वत्र साथ साथ घेरा बनाइयो अनि शुभ मुहुर्त, सुदिन, सुनक्षत्र एवं शुभलग्न आएपछि उहाँलाई मङ्गल स्नान गराइयो। सारा अलङ्कारहरूद्वारा अलङ्कृत गराएर भगवत ध्यानमा रत श्री गोदादेवीलाई दिव्य पालकीमा चढाइयो। सबै पछि पछि लागेर निचुलापुरीदेखि श्रीरङ्गमसम्मका लागि प्रस्थान गरे। त्यस अवसरमा महात्माहरूले कहाली बजाए। सबैभन्दा अघि श्री वैष्णववृन्दहरू दिव्य प्रबन्ध पाठ गर्दै गर्दै सवारीमा सजिएका थिए। त्यसपछि अनेक प्रकारले अलङ्कृत दुईवटा हात्ती लमक लमक गरी हिँड्दै थिए। अपितु फेरि दुईवटा घोडा अनि फेरि शुभ अलङ्कारहरूद्वारा सिँगारिएका कैयौँ मधुरभाषिणी कोकिला कण्ठवतीहरू नृत्य गीतका साथमा कलापरायण सुन्दरीहरू नाच्दै गाउँदै गरेका दलका दल कलाकारहरू थिए। त्यसपछि श्री गोदादेवीजीको पालकी गइरहेको थियो। पालकीका दुईपट्टि श्री विष्णुचित्त स्वामी र राजा वल्लभदेव हिँड्दै हुनुहुन्थ्यो। पालकीका चारैपट्टि वेत्रधारी हजारौं विद्वान वैदिक ब्राह्मणहरूको दल थियो। यस प्रकारका अवर्णनीय वैभवले परिपूर्ण श्री गोदादेवीजीको सवारी 7 घेराहरूद्वारा घेरिएको दिव्य श्रीरङ्गनगरीभित्र प्रवेश गर्यो। साथ परकोटाको त्यो घेरा भएको नगरी छ। त्यसलाई घुम्दै जाँदा भगवान श्रीरङ्गनाथको सातै प्रदक्षिणा पनि भइहाल्छ। श्री गोदादेवीको दर्शन गर्न भनेर आफ्ना रत्नजडित बारदलीहरूमा प्रतीक्षा गरेर बसेका अनेकानेक अप्सराहरूद्वारा श्रीरङ्गम झकझक सिँगारिएको थियो। ती अत्यन्त सुन्दरी अप्सराहरूले पुष्पवर्षा गर्न लागे। श्रीरङ्गनाथ भगवानको 7 प्रदक्षिणापछि श्री गोदादेवीको सवारी श्री चन्दन मण्डपमा आइपुग्यो। त्यही श्रीरङ्गनाथ भगवानको उत्सव विग्रह श्री सुन्दर बेहुलो भगवान मङ्गल स्नान गरी बक्सेर
एवं बीजारोपणका पश्चात वैदिक ब्राह्मणहरूद्वारा पुण्याह वाचन गरेपछि ब्रह्मा प्रभृति 33 कोटी देवताहरूका साथ श्री गोदादेवीको आगमनको प्रतीक्षा गर्दै हुनुहुन्थ्यो। अब गोदादेवीलाई त्यस्तो विशाल जुलुसका साथ आएको देखेर श्री सुन्दर बेहुलो भगवान अत्यन्त प्रसन्न हुनुभयो। विवाह उपयोगी वस्त्रहरू लगाउनुभयो। भगवान सुसज्जित भइसकेपछि श्री विष्णुचित्त सूर्यले उहाँलाई ससम्मान रत्न सिंहासनमाथि स्थापित गराएर भगवानको सादर पाद्य अर्घ्य मधुपर्क आदिद्वारा पूजा गरेर संविधान श्री गोदादेवीको हात भगवानका हातमा समर्पित गर्नुभयो। पृथ्वीका गर्भबाट उत्पन्न श्री गोदादेवी एवं श्री सुन्दर वर भगवान श्री रङ्गेशलाई वैदिक ऋषिकल्प विद्वान ब्राह्मणहरूले नाना प्रकारले आशीर्वाद दिए। उहाँहरूलाई अन्तःपुर सवारी चलाए अनि शेषशाही भगवान श्री रङ्गनाथको सेवा गर्ने इच्छाले श्री गोदादेवीले सबैका सामुन्ने अन्तःपुरमा प्रवेश गर्नुभयो। हात जोडेर भगवानको सीमा रहित दिव्य गुण, दिव्य सुन्दरता आदि ऐश्वर्यलाई देखेर श्री गोदादेवी अत्यन्त प्रसन्न हुनुभयो। भगवानका श्रीचरणनिर शेषशय्यामाथि चढ्नुभयो। श्री गोदादेवीजी सबैले देख्दा देख्दै अन्तर्ध्यान हुनुभयो। यस प्रकार श्री गोदादेवीलाई सबै प्रकारले अंगीकार गरेर श्री रङ्गनाथ भगवानले श्री सूर्यलाई बोलाउनुभयो र भन्नुभयो, आजदेखि हे विष्णुचित्त सूर्य, तपाईँ मेरा क्षीरनिधि समान नै ससुरा हुनुभयो। अनि अर्चकहरूद्वारा श्री सूर्यलाई तीर्थ प्रसाद तुलसीमाला सरको प्रदान गरेर स्वर्णजडित वस्त्राभूषण प्रदान गर्नुभयो। अनि श्री धन्वी नव्यपुरका श्री धन्वी मङ्गल भगवानलाई पहिले जस्तै गरी पूजा अर्चना गर्ने कार्य गर्नुहोस् भनेर ससुरा श्री विष्णुचित्त सूर्यलाई आज्ञा गरी बिदा दिनुभयो। भगवानका आज्ञा पाएर श्री सूर्य आफ्ना शिष्य वल्लभदेवका साथ श्री धन्वी नव्यपुरमा फर्किनुभयो। श्री वल्लभदेव राजालाई मदुराईमा राजकाजका लागि जाने आज्ञा दिएर स्वयं पूर्ववत भगवत कैङ्कर्य परायण हुनुभयो। जसले यो गोदा विवाह चरित्र सुन्दछ, पाठ गर्दछ र मनन गर्दछ त्यसलाई यस संसारमा मङ्गल भई पछि भगवत धाम प्राप्त हुन्छ। यसरी श्री गोदादेवीको विवाहको सविस्तार वर्णन सम्बन्धी यो अध्याय समाप्त भयो। अब 93औं अध्यायमा श्री भक्ताङ्ग्री रेणु सूरीको अवतार विषयक प्रसङ्ग अगाडि भन्नुहुन्छ। श्री गोदा माताजीको चरित्र सुनिसकेपछि श्री वेदान्ती स्वामीले श्री भट्टार्य स्वामीलाई प्रणाम गर्नुभयो। हे स्वामिन, अब भक्ताङ्ग्री रेणु सूरीको चरित्र सुनाउनुहोस् भनेर प्रार्थना गर्नुभयो। तदनन्तर श्री भट्टार स्वामीले भन्न लाग्नुभयो, काश्मीरमा बग्ने नदीहरू जस्तै अति शोभामय कावेरी भन्ने अत्यन्त प्रसिद्ध नदी यहाँ चोल राज्यमा पनि बग्दछ। कावेरी जो नित्य सल्लल बगेकी छिन्, उनका उत्तर दक्षिण दुवै किनारहरूमा शस्य श्यामला हरिया धानका खेत अत्यन्त रमाइला देखिन्थे। सबै देशहरूमा प्रसिद्ध क्षेत्र यहाँ भगवान विष्णुका मन्दिरहरू धेरै पाइला पाइलामा जस्तै छन्। तीमध्ये मुख्य कुम्भकोणमा केही दिव्य देश छन् जसलाई पूर्वकालमा योगी पराङ्कुश भक्तिसार परकाल आदिले सेवा मङ्गलाशासन गरिएका छन्। त्यही कावेरीका उत्तरमा चोल देशको मण्डगुडी भन्ने एउटा ठुलो नगर थियो। त्यस नगरमा ऋक यजु साम र अथर्ववेदका र वेदान्त ज्ञाता 700 घर ब्राह्मण थिए जो हेर्दा पृथ्वीमा देवता मानिन्थे। तिनै ब्राह्मणहरूमध्ये कुनै एक पूर्वसिखी विष्णु भक्ति परायण उत्तम ब्राह्मण आफ्ना पत्नीका साथ रहनुहुन्थ्यो, तर ब्राह्मणका सन्तान थिएनन्। उक्त ब्राह्मणले पत्नी सहित भएर पुत्र प्राप्तिका इच्छाले भगवान सम्पत कुमारको नारायणपुर अर्थात् मेलकुटे गएर प्रेमसँग उपासना गर्नुभयो। फलस्वरूप वरदानमा एक अति उत्तम पुत्र भगवान नारायणको गलामा भएको वनमालाको अंशबाट धनुर्मासको ज्येष्ठ नक्षत्रमा अर्थात् उक्त ब्राह्मणका कुलमा जन्म लिनुभयो र जातकर्मादि संस्कार भएपछि वैकुण्ठबाट श्री विश्वक्सेनजी आई पञ्चसंस्कार गराएर विप्रनारायण नाम राखी पुनः वैकुण्ठ सवारी भयो। जन्मदेखि नै चन्द्रमाका कला बडै समान वर्तमान शरीर थियो। श्री विप्रनारायणका संस्कारहरू समय समयमै हुँदै गए। चौलकर्म पञ्चसंस्कार आदि अनेक संस्कारहरू गराएर अनेक विद्या पठन पाठन गराइए। वेद वेदान्त ज्ञान सम्पन्न बालक श्री विप्रनारायण सोच्न लाग्नुभयो, यस संसारका सबै वासनाहरू धप्धप प्रज्वलित अग्निका ज्वाला समान छन्। त्यस्तो ज्वालाबाट बच्न सबै त्याग्नु नै उचित हो। यस्तो सोची एक दिन आफ्ना माता पिता र धन सम्पत्ति सबै चटक्क त्यागेर घरबाट सिधै श्रीरङ्गमतिर लाग्नुभयो। श्रीरङ्गनाथ भगवानलाई साष्टाङ्ग र प्रदक्षिणा गरी त्यहीँ रहन लाग्नुभयो। सांसारिकतामा आत्मस्वरूपको नाश हुने सदा डर भइरहन्छ। त्यसैले यो सांसारिकतालाई सर्वथा त्याग गर्नु भएर उहाँ गार्हस्थ जीवन स्वीकार गर्नबाट बिल्कुल विमुख भएका सन्त हुनुहुन्थ्यो। सदा श्रीरङ्गनाथ भगवानकै सेवामा तल्लीन रहन लाग्नु भएको थियो।
श्रीरङ्गमको कुनै एक एकान्त स्थलमा पुष्प तुलसीको अत्यन्त मनोरम वाटिका लगाउनु भएको थियो। नित्य श्रीरङ्गनाथका लागि तुलसी र पुष्पमाला तयार गर्दै त्यही पुष्पनको सेवा सम्पन्न गर्न लाग्नुभयो। आफू स्वयं मधुकरी गरेर अर्थात् भिक्षा मागेर भगवानलाई भोग लगाउनुहुन्थ्यो। यस प्रकार भगवत कैङ्कर्य परायण विप्रनारायण मुनिको दिनचर्या विष्णुचित्त सूर्यकै जस्तै थियो। नन्दवनै हो कि भने जस्तै उहाँका विशाल एवं आकर्षक उद्यान भगवान शृङ्गनाथका सेवाका लागि मात्र प्रस्तुत थियो। त्यसै उद्यानका छेउमा ब्रह्मचर्यपूर्वक एक कुटीरमा निवास गर्नुहुन्थ्यो। तत्कालीन लोकसुन्दरी अत्यन्त प्रसिद्ध देवदेवी नाम गरिएकी एक वेश्या आफ्नी सखी अलिवेणीका साथमा चोल नरेशको दर्शन गर्न भनेर एकपटक आइछन्। राजालाई नाना प्रकारले आफ्ना मोहक हावभाव समेतले नृत्य आदि प्रदर्शन गरेर प्रसन्न बनाई धनवस्त्रादिबाट पुरस्कृत भई चोल नगर घुम्दै फर्कदा श्रीरङ्ग मन्दिरको दर्शन गर्ने विचारले जाँदै रहेछन्। श्री विप्रनारायणको नन्दनवन समान उद्यानतिर आइपुग्दा शीतल वायु बहेर उनको थकावट दूर भयो। मन्द मन्द सुगन्ध भरिएका वायुका झोकाहरूले त्यहाँको चारैतिर पुष्पपरागहरू उडिरहेका थिए। फलहरूले भरिएका हाँगाहरू लटरम्म भुइँ छुन ओर्लिएका झैँ देखिन्थे। केरा, आँप एवं अनेकन बाक्लो फलफुलका झ्याङहरूबाट कोइलीहरू कुहु कुहु गरेर कराइरहेका थिए। अनेकन चराचुरुङ्गीहरू चिरचिर गर्दै यताउता हिँड्दै थिए। फूलहरूमा चारैतर्फ उन्मत्त भमराहरू घुमिरहेका देखिन्थे। मानव यो इन्द्रको चैत्ररथ नाम गरेको बगैँचा हो कि भने जस्तो थियो। उद्यानको किनारामा स्वच्छ शीतल सलल्ल जलले परिपूर्ण कावेरी तीव्र गतिले बग्दै थिइन्। चारैतर्फ मादकता नै मादकता देखिन्थ्यो। त्यही सांसारिकतादेखि बिल्कुल विरक्त भगवत भक्त युवक पुष्ट जिउडाल भएका मुनि विप्रनारायणजी निर्लेप भावले रहनुहुन्थ्यो। आफ्नी सखीका साथ देवदेवी श्री विप्रनारायणतिर आइन्। आदरका साथ प्रणाम गरेर उहाँका सामुन्ने उभिन्। किन्तु अपरिमित शारीरिक सौन्दर्यकी खानी देवदेवीको पितराग मुनिमाथि कुनै पनि प्रभाव परेन। श्री विप्रनारायणजीले देवदेवीलाई पुलुक्कसम्म पनि हेर्नु भएन। श्री विप्रनारायणको उदासीनता देखेर अचम्म परेकी देवदेवीले आफ्नी सखीसँग सोधिन्, यी पुरुष नपुंसक हुन् कि के हुन्? हेर्दाखेरि यस्ता सुपुष्ट शरीर भएका छन्, तर म आफू यस्ती सौन्दर्य स्वरूप भएकी सुन्दरी देखेर पनि उपेक्षा गर्दै हेर्दासम्म पनि हेर्दैनन्। अनि अलिवेणीले भनिन्, यिनी नपुंसक अन्धो लाटो होइनन्, भगवत भक्त हुन्। यी महान भक्तलाई तिमी आफ्ना सौन्दर्यले आकृष्ट गर्न सक्दैनौ। चोल राजा जस्ता मात्रै तिमीमा आकृष्ट हुन्छन्। यस्तालाई त सांसारिकताले पनि छुन सक्दैन, छोएको पनि छैन। यदि तिमीले यिनलाई आकृष्ट गर्न सक्यौ भने म 6 महिना तिम्रो दासी बन्नेछु। लौ बाजी भयो भनिन्। प्रतिज्ञा गरेकी देवदेवी घर गइन् र सारा गरगहनाहरू राखेर मोटो सादा वस्त्र लगाएर ऊर्ध्वपुण्ड धारण गरेर श्री विप्रनारायणजी कहाँ आइन् र भनिन्, भगवान, मेरा पुरातन पापका कारण म वेश्या भएर जन्मेँ। मेरी आमा मलाई वेश्या बनेर परपुरुषबाट सम्पत्ति लिएर पुरुषको कामना पूर्ण गर भन्थिन्। किन्तु प्रभो, म आफ्नो आत्मालाई अरूपतित गर्न चाहन्न। हे स्वामी, यदि अब पनि मैले यस मनुष्य योनिको लाभ नउठाएर आमाकै आज्ञा मान्ने हो भने कुन लोकमा गएर परौँली? मलाई प्रष्ट प्रतीत भइरहेको छ। श्रीमन्, शास्त्रहरूको पनि निर्णय के छ भने 10 कुकुर्नीहरू समान एउटी चक्री हुन्छे, 10 चक्री समान एक ध्वजी हुन्छे र 10 ध्वजी समान एक वेश्या हुन्छे रे। अतः म हजुरका शरणमा आएकी छु। हजुरका आज्ञाअनुसार सारा कैङ्कर्य गर्नेछु। हजुर भिक्षा गर्न गएको बेला यहाँ बगैँचामा कुरेर बस्नेछु। हजुरले भोग लगाउनुहुन्छ, त्यही अवशिष्ट प्रसाद पाएर जीवन निर्वाह गर्नेछु। यदि अवशिष्ट प्रसाद कृपा भएन भने पनि भगवान, जङ्गली फलपातबाटै निर्वाह गर्नेछु। हे नाथ, मेरो सुरक्षा गर्नुहोस्, मेरो रक्षा गर्नुहोस्। देवदेवीको कुरा सुनेर मुनिले भइगयो नि त भनेर त्यहाँ रहने आज्ञा दिनुभयो। देवदेवीले पनि त्रिकाल स्नान ऊर्ध्वपुण्ड आदिका साथ मुनिजीको हर प्रकारको सेवा गर्दै बगैँचाका प्रत्येक कार्यहरू गरेर पूर्ण रूपेण श्री विप्रनारायण स्वामीलाई सघाउँदै उहाँको मन आफूपट्टि आकर्षण गर्ने चेष्टा गरिन्। भिक्षा मागेर ल्याएको अन्नको प्रसाद जो मुनिको उच्छिष्ट हुन्थ्यो त्यही खाएर सन्तुष्ट भएकी देवदेवीको शरीर त भगवत प्रसादका कारण नित्यप्रति झन झन कान्तिमान हुँदै गयो, तर आफ्नो कार्य पूरा हुने चेष्टा भने देखिएको थिएन। यसरी श्री प्रपन्नामृतमको 93औं अध्यायमा श्री भक्ताङ्ग्री रेणुसूरिको अवतार सम्बन्धी प्रसङ्ग रहेको छ। अब अगाडिको प्रसङ्गमा श्री विप्रनारायणको तिनै देवदेवीसँग विवाहको प्रसङ्ग रहेको छ। आउनुहोस् श्रवण गरौँ। यसपछि श्री वेदान्ती स्वामीले श्री भट्टर स्वामीलाई निवेदन गर्दै सोध्नुभयो, हे भगवान, देवदेवी त्यसरी दुःख पाउँदै सम्पूर्ण भोगहरू त्यागेर मुनि विप्रनारायणलाई मात्रै आकृष्ट गर्न कति दिनसम्म उहाँको आश्रम बाहिर रहिन्? यसरी त्यस्ता परम भागवत श्री विप्रनारायणलाई आकर्षण गर्न सकिन्? कसरी त्यस्ता परम भागवत श्री विप्रनारायणलाई आकर्षण गर्न सकिन्?
श्री भट्टर स्वामीले भन्नुभयो, तिनी श्री विप्रनारायण स्वामीजीको कैङ्कर्यमा हरहमेशा तल्लीन रहन्थिन्। उहाँकै इच्छा बमोजिम बगैँचामा फूल तुलसी रोप्न थालिन्, पानी हाल्थिन्। मुनि मधुकरी गर्न आश्रमबाट बाहिर गएका बेला कुटीर कुरेर बसिदिन्थिन्। आश्रम मात्र होइन, आश्रमका अगल-बगल रहेका उद्यानको रक्षा गरेर रहँदा पनि मुनि उनलाई पुल्कसम्म पनि हेर्नुहुन्न थियो। मनै मन साह्रै पिल्सिन्थिन्, दुःख मान्दथिन्। निराश भएर आफ्नो कार्य सिद्ध होस् भनेर श्रीरङ्गनाथ भगवानलाई प्रार्थना गर्न भनेर उनी मन्दिर गइन् र प्रार्थना गर्न लागिन्। हे दयालु देवादिदेव भगवान रङ्गनाथ, ममाथि प्रसन्न हुनुहोस्। यी भागवतोत्तम मुनि त ममाथि जाबो एउटा बगैँचाको बोट जति पनि वास्ता राख्नुहुन्न। मैले बेकार प्रतिज्ञा गरेछु। भागवतहरूलाई मध्यस्थी स्त्रीहरूले कहिल्यै पनि क्षुभित गर्न नसक्ने रहेछन्। आज 6 महिना भयो, मैले आजसम्म राम्ररी उहाँको सेवा गरेँ, तर मुनिले मलाई यत्रो दिनमा एक पटक पनि हेर्नु भएन। महान औँसीका रातमा एक्लै रातभर आश्रम बाहिर अनाथ बनेर बसेँ। यहाँलाई बिल्कुल मेरो प्रवाह छैन। हे भगवान, मेरो प्रतिज्ञा सफल हुने कतै पनि लक्षण देख्दिन। त्यसपछि मुनिलाई हावभाव प्रदर्शन गर्दै उहाँलाई आकर्षण गर्दै देवदेवी प्रेमपूर्वक मुनिनिर आइन्। हे वेदान्तिन, हेर, नारीका संसर्गबाट सदा बच्ने कोसिस गर्नुपर्छ। नारीका सन्निकट हुने बित्तिकै पुरुषहरूको चित्त चञ्चल भइहाल्छ। तपस्वी विश्वामित्र जस्ता ऋषि महात्मा त नारीका सन्निधिका कारण गलितेन्द्रिय हुन पुगेका थिए भने श्री विप्रनारायणले पनि देवदेवीको पाणी ग्रहण गर्नुभयो। उनका साथ दीर्घकालसम्म विषय भोग गर्नुभयो। विश्वामित्र मुनिकै जस्तै भगवती राधाका साथ भगवान श्रीकृष्णले जस्तै श्री विप्रनारायणले पनि देवदेवीसँग विहार गर्नुभयो। आफ्ना अनेक प्रकारका मनमोहक विभ्रमहरूद्वारा श्री विप्रनारायणले आफ्नो वशवर्ती बनाएर देवदेवीले आफ्नो घर लिएर आइन्। अलिवेणी भन्ने सखीसँग राखेको बाजी देवदेवीले जितिन्, आफ्नो प्रतिज्ञा पूरा गरिन्। त्यसपछि मुनिले पनि भगवान श्रीरङ्गनाथको सबै कैङ्कर्य छाडिदिनुभयो। सन्ध्या वन्दनादि नित्य नैमित्तिक एवं प्रायश्चित्त कर्मानुष्ठानहरू त्यागेर केवल देवदेवीकै सुन्दरी सुधामा मग्न भएर युवतीको शरीर भोग गरेर मक्ख हुनुभयो। मुनि विप्रनारायणको यस्तो अचम्मको चरित्र सुनेर अत्यन्त आश्चर्यचकित भई श्री वेदान्ती स्वामीले सोध्नुभयो, भगवान, श्री विप्रनारायण स्वामीको गणना कासार भूत परकाल प्रवृत्ति 10 आलवारहरूमा हुन्छ, अनि उहाँको संसर्ग कसरी वेश्यासँग सम्भव भयो त? फेरि श्रीरङ्ग क्षेत्र भनेको साक्षात् श्री वैकुण्ठ समान छ। त्यस्ता ठाउँमा यस्तो वेश्याको जन्म कसरी हुन गयो? हजुर त शास्त्रहरूका रहस्यहरूका ज्ञाता हुनुहुन्छ, त्यसमाथि पनि श्रीरङ्गनाथ भगवानका पुरोहित। मलाई यसको रहस्य सविस्तार बताइदिने कृपा गर्नुहोस्। यसरी वेदान्तीको प्रार्थना सुनेर श्री भट्टर स्वामीले भन्नुभयो, हे वेदान्ती, ती दुवैका पूर्वजन्मको कहानी श्री राधा एवं श्री माधवकै कहानी जस्तै छ। श्री विप्रनारायण भनेका साक्षात् श्रीकृष्ण र देवदेवी भन्ने कुब्जा। श्री कृष्णावतारमा जब श्रीकृष्ण भगवानले मथुरामा ती कुब्जाका हातबाट चन्दन धारण गर्नुभयो, कुब्जा 3 ठाउँमा बाँगिएकी थिइन् र भगवानले उनलाई कृपा गरेर अलौकिक अनघ सौन्दर्य सम्पन्न सुन्दरी बनाइदिनु भएको थियो। त्यति मात्रै होइन, भगवान उनको आग्रहले उनको भवनमा समेत जानुभएको थियो। दीर्घकालसम्म कुब्जाका साथ भगवानले रमण गर्नुभएको थियो अनि उनलाई तिम्रो ईप्सित वर माग भनेर कुब्जालाई भन्नुभयो। कुब्जाले पनि साक्षात् त्रिभुवन नायक परमात्मासँग मोक्ष नमागेर भगवानलाई आफ्नो पति बनिदिनुहोस् भनिन्। कुब्जाको यस्तो इच्छा भगवानले सुन्नुभयो। यस समयमा त म यस्तो वर दिन सक्दिन। अर्को जन्ममा तिम्रा साथ तिम्रो पतिका रूपमा भेट गरौँला भनेर भगवानले केवल कबुल गर्नुभयो। तिम्रा सारा इच्छाहरू त्यति बेला पूरा पनि गरौँला र तिमीलाई परमपद पनि दिउँला भनेर भगवानले भने बमोजिम यो लीला भएको छ। भगवानले कुब्जालाई पतिको रूपमा श्रीरङ्ग क्षेत्रमा तिमीसँग भेट गरौँला भन्नुभयो र कुब्जालाई सर्वसुन्दरी नर्तकी बनेर तिमी भगवान श्रीरङ्गनाथको कैङ्कर्य गरौली भन्नुभएको थियो। हे वेदान्तिन, भगवानले आफ्नो त्यही प्रतिज्ञा अनुसार वनमालाका अंशले श्रीरङ्ग क्षेत्रमा श्री विप्रनारायणको रूपमा अवतार ग्रहण गर्नुभयो। भगवानलाई नित्य पुष्प तुलसीको सेवा गर्दै कुब्जाको पति बन्नुभयो। प्रभुले कलानुसार देवदेवी भएर जन्मेकी कुब्जाको संयोग पाएर उनको सम्पूर्ण इच्छा पूर्ति गरी अन्त्यकालमा उनलाई मोक्ष प्रदान गर्नुभयो। यसरी श्री प्रभुनामृतमको 54औं अध्यायमा श्री विप्रनारायणको देवदेवीसँगको विवाह सम्बन्धी प्रसङ्ग समाप्त भयो। अब 95औं अध्यायमा श्री देवदेवीको वैकुण्ठ गमन सम्बन्धी प्रसङ्ग श्रवण गरौँ। श्री वेदान्ती स्वामी श्री भट्टर स्वामीलाई हात जोडेर सोध्न लाग्नुभयो, हे भगवान, विप्रनारायण मुनिले कतिन्जेल आफ्नो अनिवार्य नित्य कर्महरू छाडेर वर्णाश्रमोचित स्वरूप परित्याग गर्नुभयो। देवदेवीको घर कति वर्षसम्म रहनुभयो? उहाँको देवदेवीसँग फेरि कसरी वियोग भयो? अन्तिम समयमा देवदेवीलाई मुनिजीले कसरी मोक्ष प्रदान गर्नुभयो? इत्यादि सारा वृत्तान्त सुन्न मन लाग्यो। प्रभु आज्ञा गर्नुहोस् भनी श्री भट्टर स्वामीले भन्न लाग्नुभयो, हे अनघ वेदान्तिन, हेर,
हमेशा देवदेवीकै सौन्दर्य सुधा पान गर्दै श्री विपनारायणजी उनै कहाँ रहन लाग्नुभयो। देवदेवी पनि अरू पुरुषको ध्यान एकदम त्यागेर साक्षात् रङ्गनाथ भगवान मान्दै उहाँकै सेवा गर्न लागिन्। देवदेवीले श्री विपनारायणको चरणका सेवा गरेर के गर्नु र उनकी आमाको कुनै पनि भाव थिएन। भक्तहरूका मार्गकी प्रबलवादीका आमाको पालो यिनी निर्धन मुनिलाई त्यहाँ के टेक्न दिन्थिन् र? बडो निर्दयतापूर्वक गलहत्यारा घरबाट निकालिदिइन्। त्यसरी निकालिदिएका श्री विपनारायणजी आफ्ना कर्मलाई धिक्कार्दै बडो मानसिक संवेदनाका साथ ओढ्नेले मुख ढाकेर ढोका बाहिर रातभर पल्टिरहनुभयो। त्यस रातमा सारा जगत निदाइरहेको थियो। भगवान पुरुषोत्तम श्री रङ्गनाथ एवं प्रभुकी प्राणवल्लभा भगवती आफ्नो सहर निरीक्षण गर्ने इच्छाले बाहिर सवारी भएको रहेछ। निष्पट्ट अँध्यारो वेश्याका मूल ढोका बाहिर अनाथ किम कर्तव्य विमूढ झैँ अत्यन्त लज्जित अवस्थामा श्री विपनारायणजीलाई सुतिरहेको अवस्थामा देखेर जगन्माता श्रीलक्ष्मीले भगवानलाई सोध्नुभयो, प्रभु, यी ब्राह्मण जस्ता देखिन्छन्, को हुन्? यस्तो मध्यरातमा वेश्याका ढोकामा आफ्नो मुख ढाकेर अनाथ जस्तै भएर सुतेका छन्। आफ्नी परम प्रेयसी लक्ष्मीजीको प्रश्न सुनेर भगवानले, प्रिय, यी हाम्रा तिनै विप्रनारायण हुन्। हामीलाई पहिले नित्य पुष्प तुलसीका खूब राम्रा मालाहरू अर्पण गर्दथे, तर अहिले धेरै मायामा भ्रमित भएर सारा आफ्ना वर्णाश्रम कृत्यहरू छाडेर वेश्याका भक्त बनेर बसेका छन्। बिचारा आजकल धन छैन, के गर्नु? आज त्यसै वेश्याद्वारा निष्कासित भएर वियोग व्याकुलतामा त्यस ढोकामा कुरेर बसेका छन्। आफ्ना भक्तको यस्तो दुर्दशा देखेर दुःखी भएर लक्ष्मी माताले भगवानसँग बिन्ती गर्नुभयो, अब यी आफ्ना भक्तलाई लीलाको विषय नबनाइकन फेरि आफूतर्फ प्रवृत्त गरिबक्स्योस्। आफ्नी लक्ष्मीका कुरा सुनेर भगवानले एक विचित्रको लीला गर्नुभयो। आफ्नो मन्दिरमा 5 घडाहरू मध्ये एक जुन प्रमुख एउटा सुनको घडा थियो, त्यो थपक्क लिनुभयो अनि एउटा सानो बालकको रूप बनाउनुभयो। देवदेवीका ढोकामा गएर ढोका खटखट्याउनुभयो। ढोका खोलेर देवीदेवी निक्लिएर परिचय सोध्दा आफ्नो नाम रङ्गदास बताउनुभयो। श्री विपन्नारायणले पठाउनु भएको यो घडा तपाईँ राख्नुहोस् अरे, उहाँ स्वयं तपाईँको ढोका अगाडि हुनुहुन्छ भनेर स्वर्ण घडा दिनुभयो। देवदेवीले पनि उहाँलाई भित्र पठाइदेऊ भनेर त्यो स्वर्ण घडा राखिन्। रङ्गदासको पालो विपन्नारायणलाई तपाईँलाई भित्र बोलाइएको छ भनिदिनुभयो र आफू चुपचाप भगवती लक्ष्मीजीका साथ शेष शय्यामा आराम गर्न लाग्नुभयो। भोलिपल्ट बिहान अर्चकहरूले मन्दिर प्रवेश गरेर हेर्दा कामको भाँडो घडा नदेखेर छक्क परे। यस्तो अद्भुत घटना घटेको देख्दा सनसनी मच्यो। खोजतलासी खुब भयो, तर कतै पनि भेटिएन। एक कान दुई कान मैदान भने चाहिँ यो खबर चोलराजसम्म आइपुग्यो। राजाका कर्मचारीहरू मन्दिर आए। अर्चकहरूसँग एक एक गरी दण्डका साथ पूछताछ गरियो। अन्त्यमा अर्चकहरू निर्दोष साबित भएपछि छोडियो। अब स्वर्णपात्रका लागि गुप्तचरहरू छाडिए। यता देवदेवीकी सेविका त्यसै समय त्यही पात्र लिएर पँधेरामा पानी लिन भनेर आइछ। यता गुप्तचर यता छँदै थिए। त्यसलाई त्यो स्वर्णपात्रको साथ सबुत पक्रेर त्यसका पतिलाई समातेर उनीहरूले खुब चुट्न थालेछन्। आफ्नो दुलाहलाई त्यसरी निर्मम कुटेको देखेर सेठीको पालो त्यस पात्र सम्बन्धी सम्पूर्ण कुरो कर्मचारीलाई सुनाइदिइन्। नपत्याए जानुहोस्, तिनी विप्रनारायण अहिले पनि देवदेवीका घरमा कामपराधीन भएर निर्लज्ज बसिरहेका होलान्। उनीहरूले यो सुनको घडा देवदेवीलाई दिएका हुन्। अब देवदेवी र श्री विप्रनारायण मुनि दुवैलाई प्रहरीले समातेर चोल राजा समक्ष पेश गरे। चोरीका अभियोगमा समातिएकी देवदेवीले राजालाई त्यो भाँडो त स्वयं विप्रनारायणको रङ्गदास भन्ने नोकर केटाले विप्रनारायणले पठाएका भनेर मलाई दिएको हो भनेर स्पष्टीकरण दिइन्। श्री विप्रनारायणजीले त्यसको प्रत्युत्तरमा, म त अकिञ्चन एक व्यक्ति हुँ, मेरो नोकर कहाँ हुनु र? न यस स्वर्ण घटका बारेमा केही जान्दछु भन्नुभयो। यसरी दुवैको परस्पर विवादका कुराहरू सुनेपछि राजाले ती दुवैलाई धिक्कारे। श्री विप्रनारायणलाई दुःखद कारावासमा राखियो। देवीदेवीलाई पनि उचित दण्ड दिनका लागि अराइयो र हिरासतमा राखियो। आधा रात हुने बेला भयो। संसारका सारा प्राणीहरू निदाएका थिए। श्री रङ्गनाथका सेवामा वात्सल्य गुणप्रधान जगत जननी भगवती लक्ष्मीजी भने त्यतिखेर सेवा गर्न लाग्नु भएको थियो। समस्त कल्याण गुण सागर भगवान विष्णु पनि दिनभरको भक्त रक्षारूप कार्यद्वारा श्रान्त आफ्नी प्राणप्रियाको स्नेह माधुर्य सेवा ग्रहण गर्नुहुँदै शुकला भएको थियो। भगवानलाई अनुकूल बनाएर लक्ष्मी माताले बिन्ती गर्नुभयो, भगवान विप्रनारायण हजुरका पहिलेका प्यारा भक्त हुन्। अहिले यतिखेर हजुरकै स्वरूप तिरोधानकारी मायाका कारण वेश्या भक्त भएर महान दुःखमा रहेका छन्। अब त्यस दुःखबाट छुटाइदिनुहोस्। लक्ष्मीका वाणी सुनेर तत्कालै चोरराजलाई सपनामा, हे राजन, विप्रनारायण मेरा छोरा हुन्। आफ्नो पिताले छोरालाई जुन बेला जे पनि दिन सक्छ। मैले नै बालक भएर त्यो पात्र देवीदेवीलाई दिएको थिएँ। तिमी को हो यसरी मेरो सम्बन्धीलाई कष्ट दिने भनेर रिसाउनु भयो। भोलिपल्ट बिहान राजा जागे। सबैलाई बोलाएर सभामा स्वप्न सुनाएर श्री विप्रनारायणलाई मुक्त गरी उहाँसँग क्षमा मागेर
चोलराजले भगवानसँग पनि क्षमा याचना गरे। कारागारबाट मुक्त भएका श्री विप्रनारायणको पनि ज्ञान नेत्र खोल्यो। वेद वेदान्तका ज्ञाता भगवत भक्ति परायण विद्वानहरूसँग उहाँले पापको प्रायश्चितको उपाय सोध्नुभयो। महान कुकृत्यबाट मुक्त हुने एउटै उपाय छ, त्यसका लागि श्री वैष्णवहरूको श्रीपाद तीर्थ ग्रहण गर्नुपर्दछ भन्नुभयो। भगवानको श्रीपाद तीर्थभन्दा पनि कैयौँ गुणा पवित्र भक्तको श्रीपाद तीर्थ हुन्छ। भागवतहरूका श्रीचरण जसले आफ्नो शिरमा राख्दछ उसलाई संसारका सम्पूर्ण तीर्थ गरेको फल प्राप्त हुन्छ। यस्तो महान उपदेश विद्वान श्री वैष्णव आचार्यबाट पाई श्री विप्रनारायणले आफ्नो असह्य पापको प्रायश्चित स्वरूप भागवतहरूका श्रीपाद तीर्थलाई भगवत तीर्थभन्दा पावन ठानेर ग्रहण गर्नुभएका कारणले उहाँको श्री भक्ताङ्ग्री रेणु भन्ने पवित्र नाम प्रसिद्ध भयो। श्री सूरीले यसैले आफ्नो ज्ञान एवं भक्तिको पराकाष्ठामा पुग्नुभयो र द्वादश सूर्यहरूमा प्रसिद्ध हुनुभयो। श्री विप्रनारायणको यो अवस्था देखेर देवदेवी पनि वेश्यावृत्ति त्यागेर श्रीरङ्ग मन्दिरमा आई श्री विप्रनारायण सूर्यको नित्य कैङ्कर्यमा लाग्नुभयो। भगवत भागवतको परम कैङ्कर्यमा लागेकी श्री देवी पनि भागवतको परम कैङ्कर्यमा लागेकी देवदेवी पनि भक्तिको पराकाष्ठामा पुग्नुभयो र देहत्याग गरेर वैकुण्ठ लोक प्राप्त गर्नुभयो। श्री भक्ताङ्ग रेणु स्वामी पनि सारा सम्बन्ध भगवानसँगै गाँसी हर प्रकारले फूल तुलसी माला इत्यादि समेत सेवा गर्दै रहन लाग्नुभयो। यसै अवस्थामा उहाँले श्रीरङ्गममै श्रीमाला र प्रावध स्तव नामक दुई ग्रन्थ रच्नुभयो। दुवै ग्रन्थहरू भगवानलाई नै उपाय र उपेय रूपमा मानेर लेखिएकाले भागवतहरूका लागि अनेक नित्यानुसन्धानका सङ्ग्रह रूपमा छन्। प्रावध स्तवमा सबै गाथाहरूले भगवान श्री रङ्गनाथको स्तुति गरिएको छ। श्री भट्टर स्वामीका यस्ता मिठा कुराहरू सुनेर अस्मद्यति श्री वेदान्ती स्वामीले फेरि सोध्नुभयो, हे गुरुदेव, कुन सूर्यहरूले कुन दिव्य देशहरूमा मङ्गलाशासन गर्नुभएको छ? शिष्यको यस्तो प्रश्न सुनेर श्री भट्टार स्वामीजी भन्न लाग्नुभयो, हे वेदान्तिन, भगवानका 108 दिव्य देश भनिन्छ। श्रीरङ्गनाथको मङ्गलानुशासन सबैले गर्नुभएको कारण श्रीरङ्गम मुख्य मानिन्छ। 26 दिव्य देशको अनेक भक्तहरूले मङ्गलाशासन गरेका छन्। गोपनगर, वृषभाद्री र श्री कृष्णनगरको 4 योगीहरूले मङ्गलाशासन गर्नुभएको छ। 2 सूर्यहरूले श्वेताचल, व्योमनगर, कपिस्थल, गोष्ठीपुर, चित्रकूट, धन्वीपुर, मौहुर, दक्षिणपुर एवं श्री मुक्तिकलको मङ्गलाशासन गर्नुभएको छ। केरल काञ्ची अन्तर्गतका शेष सदन, गीतागृह, विख्यारण्यको किङगृह, घटेगाचल, नन्दब्रज, मथुरा र साकेतको महिमा समान रूपले गाइएको छ। श्री भट्टार स्वामीका यी वाणी सुनेर श्री वेदान्ती स्वामीले सोध्नुभयो, ती सूर्यहरूका परिचयात्मक नाम हजुर बताइदिनुहोस्, जसले परब्रह्म परमात्मा भगवानका दिव्य अर्चावतार स्थलहरूको मङ्गलाशासन गर्नुभएको छ। अनि श्री भट्टाचार्य स्वामीजीले भन्न लाग्नुभयो, चोल देशका 42 दिव्य देशहरूको अनेक दिव्य सूर्यहरूले मङ्गलाशासन गर्नुभएको छ। श्री भूतयोगी आदि 10 सूर्यहरूले तथा श्री गोदादेवीले श्री रङ्गनाथको मङ्गलाशासन गर्नुभएको छ। श्री विष्णुचित्त सूर्य र कलिवैरी सूर्यले श्री श्वेतगिरी निवासी भगवान एवं अपूप रङ्गनाथको मङ्गलाशासन गर्नुभएको छ। श्री भक्तिसार, श्री शठकोप एवं परकाल सूर्यले गजातिघ्न एवं श्री कृष्ण भगवानको मङ्गलाशासन गर्नुभएको छ। श्री भक्तिसार सूर्यले कुम्भकोणमा प्रख्यात भगवान श्री सारङ्ग पाणीको मङ्गलाशासन गर्नुभएको छ। श्री भक्तिसार, श्री शठकोप र कलिवैरी परकाल सूर्यले व्योमनगरमा वर्तमान लवणाभावतात् भगवानको मङ्गलाशासन गर्नुभएको छ। कृष्णपुरमा विराजित भगवान श्री सौरीराजको मङ्गलाशासन श्री शठकोप र परकाल सूर्यले गर्नुभएको छ। चित्रकूटमा विराजित भगवान गोविन्दराजको मङ्गलाशासन श्री शठकोप, श्री भट्टनाथ, श्री कुलशेखर सूरी तथा श्री गोदादेवीले गर्नुभएको छ। हे वेदान्तिन, प्रेमपुरलाई छाडेर सबै दिव्य देश श्री शठकोप स्वामीद्वारा वर्णित छ। श्री भक्तिसार सूरीले मात्रै प्रेमपुरीका भगवान श्री सुन्दर राजको मङ्गलाशासन गर्नुभएको हो। पाण्ड्य देशमा 18 दिव्य देशहरू छन्, तीमध्ये 4 दिव्य देशहरूको मङ्गलाशासन अनेक योगीहरूले गर्नुभएको छ। बानाद्रीका श्री सुन्दरबाहुको मङ्गलाशासन श्री शठकोप सूरी, भट्टनाथ, श्री कुलशेखर स्वामीले मात्र गर्नुभएको छ। गोष्ठीपुरका श्री सौम्यनारायण भगवानको मङ्गलाशासन श्री गोदादेवी, श्री परकाल सूरी, श्री भट्टनाथ र गोष्ठीपुरका श्री सौम्यनारायण भगवानको मङ्गलाशासन श्री गोदादेवी, श्री परकाल सूरी, श्री भट्टनाथ र श्री कलिवैरी स्वामीले गर्नुभएको छ। तर तिरुमहुरका श्री कालमेघ भगवानको मङ्गलाशासन श्री शठकोप सूर्य, श्री प्रकाश सूर्यले गर्नुभएको छ। धन्वीपुरका श्री सौरीराज भगवानको श्री विष्णुचित्त र श्री गोदादेवीद्वारा मङ्गलाशासन गरिएको छ। शीतो ध्यान शक्तिगिरी र श्री दर्वशयन यी 3 दिव्य देशको मङ्गलाशासन श्री प्रकाश सूर्यले गर्नुभएको छ। श्री मथुरापुरीको मङ्गलाशासन श्री भट्टनाथ सूर्यले गर्नुभएको छ। श्री वैकुण्ठ आदि 9 दिव्य देश र बानाद्रीको मङ्गलाशासन श्री शठकोप सूर्यले गर्नुभएको छ। केरल देशमा 14 दिव्य देशहरू छन्, तीमध्ये 3वटा दिव्य देशको अनेक योगीहरूले र श्री कुरङ्ग नगरी पूर्ण भगवानको मङ्गलाशासन श्री शठकोप सूरी, श्री भट्टनाथ सूर्य, श्री प्रकाश सूर्यले गर्नुभएको छ। दक्षिणपुरका अमराधिप भगवानको मङ्गलाशासन श्री शठकोप सूर्य र श्री प्रकाश सूर्यले गर्नुभएको छ। यस अतिरिक्त शेष 11 दिव्य देशको मङ्गलाशासन श्री शठकोप सूर्यले गर्नुभएको छ।
तोन्डीर मण्डलमा भगवानका 23 दिव्यदेश छन्। त्यहाँ 7 दिव्यदेशको अनेक योगीहरूद्वारा मङ्गलाशासन भएको छ। काञ्चीपुरीका वेगस्थलवास र श्री यथोक्तकारी भगवानको कासार योगी र भक्तिसार सूरीद्वारा काञ्चीकै उरगगृहाधीश भगवानको श्री प्रकाल सूर्य श्री भक्तिसार सूरीद्वारा गीतागृह नामक दिव्यदेशका पाण्डुदूत श्रीकृष्ण भगवानको श्री भक्तिसार र श्री प्रकाल सूरीद्वारा मङ्गलाशासन भएको छ। घटिकाचलका श्री नृसिंह भगवानको श्री शरगोप र प्रकाल सूरीले गोपुरीका त्रिविक्रम भगवानको श्री कासार योगी श्री भूति योगी र श्री भ्रान्त योगीले कैरविनी तटका श्री नृसिंह श्री रामरङ्गेश र श्री गजेन्द्र भगवानका साथै श्री पार्थसारथी भगवानको मङ्गलाशासन श्री भक्तिसार श्री परकाल श्री शरगोप सूरीले गर्नुभएको छ। वृक्षारण्यको किङ्गृह नामक नगरका श्री वीर राघव भगवानको मङ्गलाशासन श्री परकाल श्री भक्तिसार सूरीले गर्नुभएको छ। बाँकी 16 स्थानको 4-4 सङ्ख्यामा अरू 4-4 कविन्द्रहरूद्वारा संस्तुति भएको छ। उत्तरपट्टि 11 दिव्यदेशहरू छन्। तिनमा 4 को मङ्गलाशासन अनेक योगीहरूले गर्नुभएको छ। ती 4 मध्ये श्री वेङ्कटनायक भगवानको नवयोगेन्द्रहरूले र श्री गोदादेवीले मङ्गलाशासन गर्नुभएको छ। अयोध्यानाथ राघवेन्द्र सरकारको श्री कुलशेखर मुनि र श्री लीलादेवीले नन्दप्रस्थ भगवान श्रीकृष्णको श्री विष्णुचित्त श्री प्रकाल सूर्य र श्री गोदादेवीले मङ्गलाशासन गर्नुभएको छ। अनि बाँकी रहेका 6 दिव्यदेशको मङ्गलाशासन श्री परकाल सूर्यले गर्नुभएको छ। उपरोक्त सबै दिव्यदेशहरूमा श्रीरङ्गम नै प्रधान छ, किनकि सारा दिव्येश्वरहरूले श्री गोदादेवीका साथ श्रीरङ्गमको मङ्गलाशासन गर्नुभएको छ। श्री रङ्गनाथ भगवानको सेवा श्री नाथमुनि, श्री यामुनमुनि र श्री रामानुज मुनिहरूले समेत गर्नुभएको थियो र श्रीरङ्गम विमान स्वयं प्रकट भएको थियो। यहाँ नित्य निवास गर्ने सबैको मुक्ति करस्थित छ। श्री भक्ताङ्ग रेणु सूरीले पनि श्रीरङ्गममै नित्य निवास गर्नुभयो र नित्य मुक्तहरूद्वारा सेवित श्री त्रिपाद विभूति प्राप्त गर्नुभयो। पृथु कीर्तिले पनि जीवनको आफ्नो 105 वर्षसम्म श्रीरङ्गमै व्यतीत गरेर भगवानको नित्य सालोक्य प्राप्त गर्नुभएको थियो। हे वेदान्तिन, श्री भक्ताङ्ग रेणु सूरीद्वारा रचित प्रबन्धहरू पढ्ने सुन्ने मानव परमपदका भागी हुन्छन्। श्री सूरीद्वारा रचित श्रीमाला नजान्नेले भगवानलाई पनि जान्न सक्दैन। श्रीमालाम जो न जानाति स न जानाति माधवम। श्री भक्ताङ्ग रेणु सूरीका पावन चरित्र भक्तिपूर्वक सुन्ने मान्छे यस लोकमा भुक्ति प्राप्त गरेर आनन्दले रहन्छन् र देहत्याग गरेपछि मुक्ति पाउँछन्, यसमा कुनै शङ्का छैन। यसरी श्री प्रभुनामृतको श्री देवदेवीको वैकुण्ठ गमन र दिव्यदेशहरूको वर्णन सम्बन्धी प्रसङ्ग यही समाप्त हुन्छ। जय श्रीमन्नारायण।